सङ्ख्यामा प्रहरी परिचालन भइरहेका छन् तर देख्न सक्नुहुन्छ हेमराज लगायत कलासेप लकेट रहेको छ यहाँ प्रहरी परिचालन गरेको छ यहाँ हेर्न सक्नुहुन्छ फेरि अर्का एकजनालाई चाहिँ त्यसले एकजना अशक्त हुनुहुन्छ उहाँलाई पनि पुलिसले समा पैसा टिकेरै छ पैसा टिकेर एकजनालाई पनि सरले भगवान्छ देख्न सक्नुहुन्छ सुलमानको समर्थनमा काठमाडौँमा बवाल भइरहेको छ यहाँ चाहिँ सुलमानको समर्थनमा चाहिँ नागरिकहरू भइरहेको छ फेरि अर्को टोली गरेर लगेर प्रयास गर्छ फेरि फेरि उचालेर पोखेरै लग्यो सामाजिक अभियन्ताहरू आइरहेका छन् यहाँ चाहिँ हजुर यतिखेर हामी माइतीघर मण्डलमा छौँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रहरी सशस्त्र प्रहरी पनि देख्न सक्छ हामी आज चाहिँ कुलमान घिसिङको समर्थनमा चाहिँ प्रदर्शन भइराख्यो पुलिसले चाहिँ व्यापक यहाँ रोक लगाइरहेको छ प्रदर्शन गर्न नै दिएको छैन माइतीघर मण्डलमा ठुलो सङ्ख्यामा प्रस्तुत चलन गरिएको छ Thank you.
त्यो पत्तै पाएन, त्यो अघिदेखि घुमिरहेको छ, पत्तो पाएन। ऊ त पत्रकारको काँध रेखा जस्तो लाग्छ त, मिडिया त्यो होइन जस्तो छ। कोट लगाएको चाहिँ आ त के हो, पुलिसले मान्छे भेटाउनु छैन फुलमान घिसिङको समाजलाई चाहिँ पुलिसले अब खुट्टी राखेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलमान घिसिङको समर्थनमा चाहिँ आन्दोलन भइरहेको छ। यहाँ चाहिँ पुलिसले एउटा मान्छे भेटेर समातेर लखेट्ने गरिरहेको छ, यो दृश्य हामी देखिरहेका छौँ। त्यहाँ उहाँलाई पनि अब त्यति हेर्नु पुलिसले बकेट नै निश्चित हामी देखिरहेको छौँ। कुनै पनि गतिविधि गर्न लिएको छैन दार्जिलिङ पनि। के रोचक के रमाइलो भइरहेको छ यहाँ काठमाडौँ हो। फुलमानको समर्थकहरूलाई चाहिँ यहाँ प्रदर्शन गर्नै दिइरहेको छैन। फेरि अर्को आन्दोलन भइरहेको छ मान्छे माइती घरमै। माइती घरमै फेरि माइती घरमै अर्को आन्दोलन भइरहेको छ। तलै लखेटिहाल्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सामाजिक अभियन्ताहरूको टोली फेरि माइती घर प्रवेश गर्ने तयारीमा छ, तर यहाँ ठुलो सङ्ख्यामा परिवर्तन भएको हुनाले चाहिँ यहाँ प्रहरीको टोली जानु भएको छ। फेरि एकदम ठुलो सङ्ख्यामा प्रहरी गरेको छ, सामाजिक अभियन्ताहरू आउने ठुलो सङ्ख्या फुलमान घिसिङको समर्थनमा रहेछ। ठुलो सङ्ख्यामा चाहिँ प्रहरी अहिले चाहिँ पुण्य गौतम लगायत
त्यहाँनिर केही झगडा परेको जस्तो देखिन सकिन्छ। सामाजिक अभियन्ता प्रहरीले तनावग्रस्त अवस्था केही तनावग्रस्त रहेछ, झगडा पर्ने अवस्था छ त्यहाँनिर। लखेट्ने प्रयास गरिरहेको छ, त्यहाँ तनावग्रस्त अवस्था सिर्जना भएको छ। Come on!
बजे बिते के हो यो दुई चारजना मान्छेहरूलाई त पुरै हजुर यतिखेर माइती घर मण्डलामा कुलमान घिसिङको समर्थनमा पुनर्नियुक्तिको लागि आन्दोलन भइरहेको छ। यहाँ चाहिँ पुलिसले बल प्रयोग गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा प्रहरी प्रचलन देख्नुहुन्छ कुलमान घिसिङको समर्थनमा ठुलो छ है, यहाँ चाहिँ प्रहरी एकदम ठुलो सङ्ख्यामा प्रचलित छ। क्यामेराहरूमा लाग्यो कसै क्या भेटी नै खोज्छ जेपी दाईलाई धन्नै भेटाएको थिएँ मैले पहिल्यै भनेको झन् यता साइडमा के छ मेरो क्यामेराको के खसेर कहाँ छ कसको खस्या हो टिपिसक्यो ल ल ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुण्य गौतमजीलाई चाहिँ देख्न सक्नुहुन्छ पुण्य गौतमलाई चाहिँ पुण्य गौतमलाई चाहिँ यहाँ ऊ गरेर त्यति पुण्य गौतम लगाएर चाहिँ पुलिसले लखेटिरहेको छ पानीको फोरा लाग्यो त्यो जेपी त जाने म त्यो जेपी त यता यता भनिरहेको थिएँ म त आउनुपर्ने म त सुने होला नि सोचिरहेको धन्न लागेन यहाँ त्यो छिटो मात्र लाग्यो त्यत्रो फोरा थियो फोरा लाग्यो मान्छे ढल्दैन के पानी पनि पऱ्यो कहाँ बिचमा फेरि पुण्य गौतम घुसेछ यार पुण्य गौतम लगाएरलाई चाहिँ प्लसले लगेटिसकेको छ यहाँ चाहिँ कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै यहाँ चाहिँ मान्छेहरू जम्मा हुने क्रम जारी छ पानी परिरहेको छ यहाँ चाहिँ कुलमान घिसिङका समर्थक
बाजेको नाम के अरे? जाबो एउटा व्यक्तिलाई लाग्छ नि है के अरे उहाँको नाम? दिल्ली रामको नाम. कहाँ? त्यो त मान्छे त्यतिकै हेर्न आएको मान्छे.